नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। हिन्दूहरूको महान चाड विजयादशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना र यो बडा दशैंको अवसरमा पनि हामी कोरोना महामारीबाट अछुतो रहेका छैनौँ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीले यति बेला सबैलाई पीडित बनाएको झन्डै 2 वर्ष भइसकेको छ र नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि पछिल्लो समय खोप सबैलाई लगाउनुपर्छ भनेर सरकारले आफ्नो प्रतिबद्धता जनाएको छ र जब गठबन्धनको सरकार बन्यो सोही दिन प्रधानमन्त्री शेरबहादुर देउवाले 1 2 3 खोप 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 भनेर उहाँको मुख्य उद्देश्य नै रहेको थियो र गठबन्धन सरकार बनेको झन्डै 3 महिना पुग्न लाग्दाखेरि मन्त्री परिषद पनि विस्तार भएको छ र अब भने सुचारू ढङ्गले चाहिँ सबै कामहरू एकदम सजिलो तरिकाले हुन्छ भनेर आम नेपालीहरूले अपेक्षा गरेका छन् र स्वास्थ्य एउटा यस्तो संवेदनशील चाहिँ क्षेत्र हो। स्वास्थ्यको हिसाबले हामी सबैजना स्वस्थ रहनुपर्छ। यो सबैको चाहिँ माग, उद्देश्य, अपेक्षा र मान्यता पनि हो स्वस्थ रहनको लागि सही ढङ्गले सहज रूपमा अगाडि बढ्नुपर्छ भन्ने। र यहाँनिर सन्दर्भ कोरोनाको खोपको रहेको छ र कोरोनाको खोपको लागि सरकारले अहिलेसम्म के गर्यो त भन्ने प्रश्न पनि आइरहेको छ। यही बीचमा अघिल्लो सरकारले जति पनि खोपहरू ल्याउने क्रम रहेको थियो सोही खोप ल्याउने क्रमलाई फलोअप गर्दै यति बेला अगाडि बढेको छ र अहिलेसम्मको डेटा यदि हामीले हेऱ्यौँ भनेदेखि 1,47,00,000 नेपालीहरूले कोरोना विरुद्धको खोप लगाइसकेका छन् र आगामी वैशाखसम्म खोप सम्पूर्ण नेपाली नागरिकहरूलाई लगाउने प्रतिबद्धता सरकारको रहेको छ र यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ बाहलवाला स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापुङ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ र बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। साथमा नवनियुक्त स्वास्थ्य राज्य मन्त्री बन्नुभएको छ, जसको लागि पनि यहाँलाई धेरै धेरै बधाई। यहाँको कार्यकाल सफल रहोस्। र अब यो गठबन्धन सरकार बनेको दिन नै प्रधानमन्त्री शेरबहादुर देउवाले खोप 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 उहाँले 1 2 3 खोप भनेर उहाँले भन्नुभएको छ र यो बीचमा चाहिँ अहिलेसम्मको डेटा 1,47,00,000 नेपालीहरूले खोप लगाइसकेका छन् कोरोना विरुद्धको खोप। अब आम नागरिकहरूले सबै जनताले कहिलेसम्म खोप लगाइसक्छन्? अब पहिलो कुरा त यो जुन कोरोनाको महामारी विश्वव्यापी रूपमा फैलियो, त्यस पछाडि अब यसबाट धेरै मान्छेहरू चाहिँ आहत हुनु पर्यो, विश्वभरिका मान्छेहरू प्रभावित हुनु पर्यो। त्यसबाट हाम्रो देश पनि पछुतो रहन सकेन र यसको खोपको विषयमा अब यो विगतका इतिहास हेर्दाखेरि के देखिन्छ भने कुनै पनि महामारीका विरुद्ध चाहिँ उत्पादन गरिएका खोपहरूमध्ये यो कोरोना भाइरसको विरुद्धको खोप चाहिँ अत्यन्तै छिटो उत्पादन भएको भन्ने नै छ र नेपालमा पनि नेपाल स्वभावैले गरिब मुलुक, सानो देश, पिछडिएको देश त्यो भएको हुनाले अरू विकसित मुलुकहरूले जुन किसिमले यसको चाहिँ उत्पादन हुने साथ तत्काल चाहिँ उपयोग गर्न सके, त्यसमा नेपालीहरू पनि को प्रयत्नका कारणले धेरै ढिलो भयो भन्न मिल्दैन। समयमै खोप नेपालमा आएर सुरु भएको छ र अब अहिले अघि यहाँले भनिसक्नु भएको छ अहिलेसम्म 1,47,80,000 मानिसले चाहिँ नेपालीहरूले यो खोप लगाइसकेको आँकडा छ हाम्रो मन्त्रालयमा। त्यसो भइसकेपछि अब नेपाल लगभग 3 करोड जनसङ्ख्या हो नेपालको र त्यो 3 करोड जनसङ्ख्या मध्ये अहिले खास गरी 18 वर्षभन्दा माथिका नेपालीहरूलाई एउटा अभियानका साथ चाहिँ खोप लगाउने गरी अभियान चलिरहेको छ। त्यसमा अब आँकडामा के देखिन्छ भन्दाखेरि 3 करोड जनतालाई खोप लगाउनको लागि अहिले सामान्यतया 5,70,00,000 जति डोज खोप आवश्यकता पर्छ भन्ने मन्त्रालयको तथ्याङ्क छ। 5,70,00,000 डोज खोप आवश्यकता पर्छ भन्ने चाहिँ अब हजुर टोटल नेपालीलाई लगाउनु पर्नेमा बालबालिका सहित हजुर। अनि अब यो हुँदाखेरि 1,88,00,000 खोप चाहिँ यहाँ आइसकेको छ। अब त्यसमध्ये अघि मैले भने 1,47,80,000 नेपालीलाई यो खोप लगाइसकिएको छ र अब अहिले दसैँमा त यो अहिले बन्द छ
अब चाँडै अरू थप बाँकी सरकारले बाँकी खोपको लागि पनि विभिन्न प्रयत्न गर्ने सम्झौता गर्ने र कोही आउने क्रममा कोही चाहिँ के अरे खरिद गर्ने चाहिँ सम्झौता गर्ने क्रमहरू पनि जारी नै छन्। अब यहाँले भन्दा जस्तो म अहिले त्यहाँ राज्यमन्त्रीको स्वास्थ्य राज्यमन्त्रीको हैसियतले भन्नु पर्दाखेरि मैले धेरै कुरा त्यहाँ बुझिसक्न पाएको छैन। किन भन्दाखेरि आज 27 गते है 22 गते बेलुका 5:30 बजे हाम्रो शपथ ग्रहण भयो। 23 गते शनिबार त्यो बिदा भइहाल्यो। अनि बाँकी 24 र 25 गते 2 दिन बाँकी रह्यो। अब त्यो 2 दिन पनि अब नयाँ मन्त्रीमण्डल गठन भएको साथीभाइसँगको भेटघाट शुभकामना आदान प्रदान अनि यसो औपचारिक कार्यक्रममै चाहिँ बढी बितेको हुनाले त्यति मन्त्रालयको बारेमा सबै कुरा मैले चाहिँ जानकारी लिइसक्न पाएको छैन। यद्यपि अहिले चाहिँ अब छोटो जानकारी अनुसार हामी एउटा टार्गेटमा जुन चाहिँ सरकारले लक्ष्य लिएको छ नेपाली जनतालाई खोप लगाइसक्ने भन्ने त्यो टार्गेटमा चाहिँ मन्त्रालय रफ्तारका साथ नै अगाडि बढेको छ र अहिले त्यसमा चाहिँ कुनै समस्या होला, बिचमा बाधा असन आइपर्ला र त्यो चाहिँ टार्गेटमा नपुगिएला भन्ने खालको स्थिति अहिलेसम्म देखिन्न। हुन त जस्तो मन्त्रीज्यूले यहाँले भनिसक्नु भएको छ म आएको 1 हप्ता पनि भएको छैन र 1 हप्ताभित्र पनि बिदाको दिनहरू परेको कारणले प्रशासनिक रूपमा चाहिँ के भएको छ बुझ्न बाँकी छ भनेर अब त्यो आफ्नो ठाउँमा छँदैछ। र अर्को कुरा भनेको जुन 1,88,00,000 डोज हजुर खोपको आवश्यकता पर्छ अब होइन र मैले भने यस्तो जस्तो चाहिँ के अरे खोपको आवश्यकता टोटल मन्त्रालयको आङ्कडा अनुसार 5,70,00,000 डोज खोप चाहिन्छ है। बाँकी 5,70,00,000 डोज खोपको आवश्यकता पर्छ। त्यसमध्येमा 1,88,00,000 डोज चाहिँ नेपालमा आइसकेका छ। त्यो आइसकेका मध्ये पनि 1,47,80,000लाई लगाइसकिएको छ। त्यस पछाडि बाँकी खोपको लागि चाहिँ 1 करोड खोप आउने क्रममा छ। मैले पाएको डाटा तथ्याङ्क अनुसार 1 करोड खोप आउने क्रममा छ। 40 लाख खोप सम्झौता भइसकेको छ। कतिपय चाहिँ अब केही अनुदानको रूपमा आउने क्रममा पनि छ र खरिद गर्नुपर्ने कुरामा पनि सम्झौता भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो अब समयमा जस्तो आउने वैशाखसम्ममा यो खोप लगाइसक्ने कुरामा त्यसलाई टार्गेट राखेर नै सरकार अगाडि बढ्छ। यसमा अब हामी भर्खर चाहिँ के अरे त्यहाँ चाहिँ नियुक्ति भएर काम सुरु गर्न लागेका छौँ। हाम्रो पनि प्रमुख प्राथमिकता प्रधानमन्त्रीले नै पहिलो प्राथमिकता खोप भनेर पहिलो चाहिँ के अरे उहाँको चाहिँ संसदमा को वक्तव्यमा नै भन्नुभएको छ र त्यो टार्गेट चाहिँ पुरा हुन्छ हामी कुरा गर्छौँ। अब 5,70,00,000 डोज खोप आवश्यकता पर्छ जसको लागि केही सम्झौता भएको छ, केही खरिद गर्नुपर्ने स्थिति छ र अहिले जस्तो यहाँ मन्त्री हुनुभन्दा अगाडि मन्त्रीमा पदभारी हुनुभन्दा अगाडि पनि गतिविधिको यहाँले लिनै सक्नुभएको थियो होला। सिनारियो यहाँलाई अब मन्त्री बनाइन्छ भन्ने आफैलाई पनि थाहा भइसकेको थियो होला। त्यति बेला यहाँको माइन्डसेट भइसकेको थियो होला अब कसरी चाहिँ यो हाम्रो स्वास्थ्य क्षेत्रलाई चाहिँ राम्रो बनाउने, अर्थात् विशेष गरी त प्राथमिकता पहिलो भनेको खोप नै हो अहिले कोरोना महामारी विरुद्धको खोप। कस्तो भने यहाँले जुन माइन्ड सेटअप भइसकेको थियो होला भन्नुभयो नि। अब यो राजनीतिक क्षेत्रबाट चाहिँ गरिने निर्णयहरू अब अगाडि सबै सेटअप भएर चाहिँ के अरे त्यो अनुसार चल्दैछन् कि तलमाथि हुन्छ। अब निर्णय नहुन्जेलसम्म त जस्तो चाहिँ के अरे कुनै पनि जुनसुकै क्षेत्र होस् न, कुनै चाहिँ के अरे परीक्षार्थीले परीक्षा दियो भने पास हुन्छ कि हुन्न ग्यारेन्टी हुँदैन। त्यस पछाडि पास भए पनि म कुन चाहिँ के अरे डिभिजनमा पास हुन्छु होला त्यो पनि ग्यारेन्टी हुँदैन। कुन विषयमा बढी अङ्क ल्याउँछु होला त्यो अब यता पनि त्यस्तै हो। जस्तो म भन्दै थिएँ, मैले भन्न खोजेको के हो भने अब मन्त्रीको चाहिँ क्रममा लाइनमा त अब म पनि थिएन होइन, मेरो पनि आफ्नो चाहिँ इन्ट्रेस्ट थियो। तथापि अब यो स्वास्थ्य मन्त्रालय नै भन्ने चाहिँ वास्तवमा यो अन्तिममा मात्रै डिसिजन भयो। खास गरी भन्नुपर्दाखेरि अन्तिममा मात्रै डिसिजन भयो। मेरो चाहिँ वास्तवमा म अलिक बढी म गाउँ क्षेत्रको मान्छे हेर्नुहोस्, म तेह्रथुमको मान्छे। तेह्रथुम चाहिँ
यहाँले नपुगेली सुन्नुभयो होला, सबै पाहाडै पाहाड छ, मध्य पहाडी जिल्ला हो है। त्यहाँका चाहिँ धेरै मान्छेहरू 90% मान्छेहरू त्यहाँका चाहिँ अब खेतीपातीमा आधारित छन्। त्यसो भएको हुनाले मेरो धेरै इन्ट्रेस्ट चाहिँ कृषि क्षेत्रतिर थियो। म 70 सालदेखि नै लगातार संसदमा छु र संसदका समितिहरूमा पनि म चाहिँ कृषि समितिमा बसेर काम गरेँ। जस्तो चाहिँ कृषि भयो, जलस्रोत सिँचाइ भयो, ऊर्जा भयो, त्यस्तै चाहिँ भूमि सुधार, यो क्षेत्रतिर भएको भए मलाई अलिक सजिलो हुन्थ्यो, किनभने त्यताको जानकारी यो स्वास्थ्य क्षेत्रको भन्दा अलिक बढी मलाई थियो। तथापि पनि अब अहिले काम गर्ने कुरामा त्यो स्वास्थ्य क्षेत्रको आइरहेको छ, त्यसमा पनि अब क्रमशः चाहिँ एउटा कुरा नि मन्त्रीज्यू, हजुरले यस्तो बुझ्दै गइन्छ। ठिक छ, हजुरले यस्तो भनिराख्दाखेरि जस्तो मलाई जानकारी सबैभन्दा बढी कृषिमा थियो, लगाव त्यसमा चाहिँ थियो, इन्ट्रेस्ट पनि र आफूले काम गरेको एक्सपिरियन्स पनि त्यसमा भएको हिसाबले गर्दाखेरि हाम्रो नेपालको चाहिँ कस्तो छ भन्दाखेरि सन्दर्भ नै जसलाई जेको ज्ञान छैन त्यसलाई फेरि त्यही विषय चाहिँ दिइन्छ। हजुरले पनि अब आफूलाई स्वास्थ्य राज्यमन्त्री बनाउँदाखेरि चाहिँ मेरो ज्ञान, मेरो सिप त यसमा थियो भनेर यो मन्त्रालय मैले सम्हाल्न सक्छु कि सक्दिनँ भन्ने त्यस्तो थियो कि थिएन? यो चाहिँ यस्तो मेरो कुरा कस्तो भने, अब हामी राजनीतिक क्षेत्रबाट गएका मान्छे हौँ, राजनीतिक क्षेत्रबाट गएका मान्छे हौँ र कुनै पनि एउटा विषयमा राजनीति विशेषज्ञता केमा चाहिँ के अरे हुन्छ हाम्रो भन्दाखेरि राजनीतिक क्षेत्रमा मात्रै है। यसलाई चाहिँ यो ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। अब तर अब त्यतापट्टि चाहिँ अब विशेषज्ञता छैन, विशेष ज्ञान छैन भन्दा चाहिँ कामै गर्न सकिँदैन भन्ने चाहिँ होइन। किन होइन भन्दाखेरि त्यहाँ त विशेषज्ञहरू को त औपचारिक रूपले एउटा स्थायी सरकारको रूपमा त्यहाँ कयौँ चाहिँ के अरे विज्ञहरू, स्वास्थ्य क्षेत्रमा विज्ञहरू हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ होइन। त्यहाँ चाहिँ वर्षौँदेखि त्यहीँ काम गरेर चाहिँ त्यही विषय पढेर चाहिँ डिग्री हासिल गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँहरूको चाहिँ राय सुझाव सल्लाह अनुसार चाहिँ काम गर्ने हो, त्यहाँको चाहिँ के अरे परिस्थिति अनुसार चाहिँ बुझ्दै जाने हो। र अहिले अब 2-4 दिनमै अब सबै कुरा चाहिँ मैले बुझिहालेको छ भन्ने कुरा आफ्नो। तथापि पनि अब जस्तो हाम्रो महत्त्वपूर्ण यो अहिलेको चाहिँ विषयमा जुन चाहिँ खोपको विषय हो, यसमा अत्यन्तै महत्त्वपूर्णका साथ हाम्रो चाहिँ सिरियसली नै त्यही त अब सरकारले पहिलो प्राथमिकतामा जान्छ हाम्रो। हजुर, सरकारले पहिलो प्राथमिकतामा राखेको कोरोना विरुद्धको खोप आगामी वैशाखसम्म सबै नेपालीहरूले पाउँछन्। यो विश्वस्त छौँ हामी, त्यसलाई पुरा गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ र वैशाखसम्ममा सबै नेपालीहरूलाई खोप लगाइसक्ने कुरामा अहिलेसम्मको चाहिँ मेरो बुझाइ र मन्त्रालयसँगको यो छोटो कुराकानीको चाहिँ आधारमा भन्नुपर्दा वैशाखसम्ममा नेपाली जनताले खोप लगाइसक्छ। यहाँहरूको यो प्रतिबद्धता नै भयो, सरकारको पहिलो प्राथमिकतामा परेको चाहिँ यो अनुसारको प्लान योजना चाहिँ बनिसकेको छ। अर्को एउटा कुरा नि मन्त्रीज्यू, जस्तो अघिल्लो सरकार केपी ओली सरकार थियो होइन, केपी ओली सरकारले ल्याइदिएको खोपलाई नै राम्रोसँग लगाउन सकेन यो गठबन्धनको सरकारले भन्ने आरोप तपाईँले मन्त्री हुनुभन्दा अगाडि पनि सुनिसक्नु भएको छ होइन। अब त्यसलाई कसरी क्लियर गर्नुहुन्छ त? अब यो आरोप लाइन बस्नै पर्ने, खोप लगाउँदाखेरि अस्तव्यस्त होइन, यो सबै कुराहरूमा त छ नि। यसलाई जस्तो चाहिँ के अरे जुन किसिमले यो खोप लगाउने कुरामा व्यवस्थित तवरले जनतालाई चाहिँ दुःख नहुने गरी एउटा सहज तरिकाले लाउनु पर्थ्यो, तर अब त्यो अनुसारको अलिक व्यवस्थित भएन भन्ने कुरामा मैले पनि बुझेकै छु। र अर्को कुरा के हो भन्दाखेरि आरोप लाउने कुरा त अब जे लाउँदा नि हुन्छ होइन। अब सरकार भनेको त अविच्छिन्न उत्तराधिकारवाला हो। अब अघिल्लोले जे जति प्रयत्न गरेका छ त्यसलाई चाहिँ अगाडि बढाएर पछिल्लो आउनेले लाने हो। अब मैले खोप ल्याइदिइसकेका थिएँ सबै, त्यसपछि यिनीहरूले लाउन सकेन भन्ने आरोप अहिले केपी ओलीले भएको भए पनि यो चाहिँ के अरे सहज ढङ्गले चाहिँ राम्रो ढङ्गले मान्छेले घर घरमै पुगेर चाहिँ स्वास्थ्यकर्मीले खोप लगाइदिन्थे भन्ने कुरा त विश्वास गर्न सकिँदैन, त्यो आरोपको कुरा मात्रै हो। तर अब जति पनि खोप लगाउँदाखेरि पहिला सुरुका दिनमा जति कठिनाइहरू, जति समस्याहरू भए क्रमशः तिनीहरू पछि घट्दै गएका छन्। अहिले त सहज हुँदै गएको छ। अब कतिपय ठाउँमा त म के सुन्दैछु भने तल अब खोप लाउनुपर्छ भन्ने ज्ञान पनि छैन र मान्छेहरू चाहिँ खोप नलाइरहेको अवस्था पनि कतिपय खोप केन्द्रहरूमा अत्यन्तै थोरै खोपहरू चाहिँ प्रयोग भएको र किन त्यहाँ मान्छे नै नभएको कुराहरू पनि आइरहेका छन्। अब त्यहाँ जनचेतनाको अभाव पनि होला,
ती कुराहरूलाई पनि अगाडि बढाउनुपर्छ र सबै नेपालीहरूलाई खोप लगाउनुपर्छ। यसमा चाहिँ यो सरकार प्रतिबद्धताका साथ अगाडि बढेकै छ र बढ्छ पनि। पक्कै पनि। अब यहाँ नवनियुक्त स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री विनोद खतिवडाजी हुनुहुन्छ होइन, जस्तो अब यहाँहरूको आफ्नो जिम्मेवारी म चाहिँ पूर्ण रूपमा चाहिँ कटिबद्ध भएर पुरा गर्छु भन्ने त छँदैछ। त्यो हिसाबले गर्दाखेरि आम नेपाली नागरिकहरूलाई स्वस्थ बनाउनको लागि यहाँको एजेन्डा के छ? आफ्नो होला नि अब यति चाहिँ हामी गर्छौँ हाम्रो नेपाली नागरिकहरूको लागि, हाम्रो एउटा जिम्मेवारी हो भन्ने। अब स्वास्थ्य नै अब धन हो भन्ने चाहिँ आहान पनि छ होइन। मान्छे स्वस्थ भएन भने केही गर्न पनि सक्दैन र त्यसलाई चाहिँ स्वस्थ बनाउनको लागि पहिलो त अब स्वास्थ्य क्षेत्रमा राज्यले पनि महत्त्वपूर्ण चाहिँ के अरे का साथ नै ध्यान दिइराखेकै छ। त्यसलाई चाहिँ सकेसम्म हामीले जुन राज्यले लिएको नीति छ स्वास्थ्य सम्बन्धी त्यसलाई चाहिँ एउटा चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्ने गरी नै अगाडि बढ्नुपर्छ। अहिलेसम्म स्वास्थ्य मन्त्रालयले जुन किसिमले चाहिँ काम गरिरहेको छ, कतिपय ठाउँमा कतिपय इस्युहरूमा जनताले चित्त नबुझाइरहेको अवस्था पनि देखिन्छ। कतिपय इस्युहरूमा व्यवस्थित ढङ्गले अगाडि नबढेको, लापरवाही भएको अनेक किसिमका भन्ने कुराहरू पनि बाहिर आएका छन्। पत्र पत्रिका मिडिया मार्फत यहाँ चाहिँ अनेक ल्याउनु भएको छन्। जति पनि स्वास्थ्य क्षेत्रमा कमी कमजोरीहरू छन् राज्यको तर्फबाट देखिएका छन्, त्यस्ता कमी कमजोरीहरूलाई हामीले केलाएर त्यसलाई चाहिँ ती कमजोरीहरूलाई चाहिँ सुधार्ने कुरामा हामी अधिकतम रूपमा लाग्छौँ। अहिले अब देशव्यापी रूपमा स्वास्थ्य मन्त्रालय भनेको एउटा ठुलै मन्त्रालय मानिन्छ र जनतासँग प्रत्यक्ष सरोकार भएको चाहिँ मन्त्रालय पनि हो र यसका निकायहरू अङ्गहरू तल तल वडा तहसम्म छन् र त्यसका कार्यक्रमहरू तल तलसम्म पुग्छन्। त्यसो भएको हुनाले यसलाई अत्यन्तै महत्त्वका साथ जनताले सहज रूपमा स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य क्षेत्रबाट जनताले पाउनुपर्ने सेवा र सुविधाहरू सहज ढङ्गले प्राप्त गर्ने कुरामा र उहाँलाई दिलाउने कुरामा हाम्रो प्रमुख प्राथमिकता प्रमुख चाहिँ के अरे महत्त्व त्यसमा हुनेछ। हाम्रो चाहिँ महत्त्वपूर्ण समय हामी त्यसैमा लाउनेछौँ। सकेसम्म जनताले थाहा पाउने गरी पारदर्शी ढङ्गले कामहरू अगाडि बढुन्, बिचमा लापरवाही नहोस्, डामाडोलको स्थिति नहोस्, अस्तव्यस्त नहोस्, सहज ढङ्गले सेवा उपलब्ध गराउन सकियोस् भन्ने नै हाम्रो लक्ष्य हो। मेरो विशेष चाहिँ आफ्नो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो उद्देश्य पनि त्यो नै छ। मन्त्रीज्यू, अब हामीले अघिदेखि खोपको कुरा गरेका छौँ, आम नेपाली नागरिकहरूले कहिले खोप लगाइसक्छन् भन्ने कुरामा यहाँले विश्वास गराउनु भयो। आगामी वैशाखसम्म, चैतको अन्तिमसम्म खोप सबै नेपाली नागरिकले लगाउँछन् भनेर। तर सोही खोप खरिद गर्नको लागि नेपालले सक्दैन, दाताको भरमा चाहिँ बसेको छ अहिलेसम्मको स्थितिमा, र नेपालले खरिद गर्नको लागि जति चाहिँ प्रयास गरेको छ त्यो पनि नेपालमा आइसकेको छैन भनेर भन्ने चाहिँ कुराहरू छ होइन। यो हिसाबले चाहिँ कसरी सम्भव छ यो वैशाखसम्म आम नागरिकहरूले खोप लगाउन पाउँछन् भन्ने कुरामा कसरी विश्वास गराउन सकिन्छ? अब मान्छेले अनुमानका भरमा आरोप त लगाउने गर्छन्। अहिलेसम्म जति सरकारले यो खोप लगाउने काममा प्राथमिकताका साथ दिएर अगाडि बढेर अहिले यहाँसम्म आइपुगेको छ। अब मलाई के लाग्छ भन्दाखेरि अब आजको दिनसम्म आइपुग्दाखेरि यो कोरोनाको महामारी धेरै नियन्त्रण भएको देखिन्छ। अहिले त अब सबै चाहिँ प्रायः जसो खुल्लै स्थिति पनि छ, प्रायः सबै नै खुल्लै छ स्थिति। खालि मास्क लाउने कुरामा पनि यसो हेर्दाखेरि बजारमा पनि मान्छेहरूले चाहिँ अलिक सचेत भएर सबैतिर मास्क लगाएको पनि देखिन्छ र धेरै नियन्त्रणमा आएको छ। र अहिले सबै तथ्याङ्क हेर्दा पनि बिरामी जस्तो चाहिँ सङ्क्रमितहरूको चेक जाँचद्वारा चाहिँ के अरे जो भाइरस पोजिटिभ देखिन्छ उहाँहरू धेरै जसो चाहिँ खोप नलाएका व्यक्तिहरूबाटै देखिया छ। यसबाट के देखिन्छ भन्दाखेरि यो खोपले धेरै सुरक्षित गरेको छ र यहाँसम्म सरकारको प्रयत्नले सफलता प्राप्त गरेको छ भने अब आगामी दिनमा चाहिँ फेरि सफलतै प्राप्त गर्दैन, त्यस पछाडि अनि खोप किन्न पनि सक्दैन, ल्याउन पनि सक्दैन भन्ने चाहिँ जुन किसिमका आरोपहरू छन्, मलाई लाग्छ ती आरोपमा सत्यता छैन। हेर्नुहोस्, तर इन्डियाले खोप लामो समयसम्म खरिद गर्नको लागि भनेर जुन चाहिँ एउटा बनाएको प्लान छ नि, नदिएको त हो नि होइन? त्यो त हो, त्यो पनि अहिले आउने क्रममा छ र आइराखेको छ भन्ने तथ्याङ्क छ होइन। अब त्यति बेला चाहिँ जस्तो मैले अघि भने कस्तो भयो भने इन्डियामा एकैबाजी
वात्तै यो चाहिँ दोस्रो लहर तेस्रो लहर के भने है वात्तै बढेर गयो। त्यसको प्रभाव नेपालमा पनि पर्यो। अब त्यहाँ चाहिँ इन्डिया सरकारले के गर्यो त भन्दाखेरि बाहिर खोप निकासी गर्न चाहिँ बन्द गरिदियो। पहिला चाहिँ आफ्नै देशको चाहिँ नागरिक लाउने भनेर, अब त्यो भइसकेपछि सम्झौता गरेको पनि त्यो आउन सकेन। तर अहिले अब खोप उत्पादनमा पनि अब विश्वमा तीव्र गतिमै अगाडि बढेको देखिन्छ। त्यसो भइसकेपछि अब खोप नपाउने भन्ने स्थिति त देखिन्न। भनेपछि नेपाल दाताको भरमा मात्रै रहँदैन, आश्रित भएर बस्दैन। नेपाल दाताको भरमा मात्रै त रहँदैन। अब कयौँले चाहिँ के अरे अब अनुदानको भरमा उपलब्ध गराइरहेका पनि छन्, फेरि गराउने प्रतिबद्धता पनि व्यक्त गरेका छन् भने त्यस्तै अब त्यसबाट पनि नपुग्ने चाहिँ जुन सङ्ख्या छ नेपाल सरकारले किन ल्याउँछ, सम्झौता गरिरहेको पनि छ। अहिले मलाई मन्त्रालयका चाहिँ जिम्मेवारहरूबाट जुन दिएको रिपोर्ट अनुसार हो भने मैले अघि भने 40 लाख खोपको त सम्झौता भइसकेको छ, यो खरिद गर्ने गरेको सम्झौता हो भने भोलि चाहिँ अब त्यो हुनै सक्दैन भन्ने त अहिले यसो जनतालाई निराश पार्ने कुरा मात्रै हो। हेर्नुहोस्, उत्साहका साथ हुन सक्दैन भने के कारणले हुन सक्दैन, कारण त आउनु पऱ्यो नि त। त्यस्तो कारण पनि छैन। उयो अब के छ भने अब हाम्रो नेपालको ट्रेन अब अन्तको थाहा छैन मलाई है। नेपालमा चाहिँ अब जे पनि जसको कुरा पनि जसले कडा रूपमा विरोध गर्न सक्यो त्यसको बोली बिग्छ के। तपाईँहरूको पनि यो चाहिँ टेलिभिजनहरू जसले चाहिँ कसैलाई चाहिँ एकदम कडा रूपमा विरोध गर्न सक्यो, सरकारको धुरन्धर खैरो खन्न सक्यो, धेरै मान्छेले सुन्छन् भन्ने लाग्छ होला। त्यो मात्रै होइन होला, रियालिटी के हो त बताउनु पर्यो। अलि धेरै त त्यस्तो पनि लाग्छ मलाई। हेर्नुहोस्, तथापि यसो भन्दाखेरि अब सबै कुरा ठिकठाक छ भन्ने मेरो दाबी चाहिँ होइन। धेरै कमजोरीहरू छन्, तिनलाई सुधार्नुपर्छ। कडाइका साथ बोल्ने मन्त्रीज्यूहरू अहिले नियुक्त हुनु भएको छ स्वास्थ्य क्षेत्रमा होइन, जस्तो विरोध खतिवडाज्यू स्वास्थ्य मन्त्री बन्नु भएको छ, हजुर हुनुहुन्छ, त्यो हिसाबले गर्दा सायद धेरैले सुन्नुहुन्छ होला। म त्यति धेरै कडा बोल्न पर्दैन। होइन, ठिक छ। अब सबैभन्दा संवेदनशील क्षेत्र स्वास्थ्य क्षेत्र हो र स्वास्थ्य मन्त्रालय प्रत्यक्ष आम जनतासँग सरकार राख्ने मन्त्रालय हो र जीवन रक्षाको एउटा चाहिँ स्थान पनि हो स्वास्थ्य मन्त्रालय भनेको। त्यो हिसाबले गर्दाखेरि यहाँले भनिहाल्नु भयो अघि पनि केही कुराहरू होइन। यो बीचमा चाहिँ सबैभन्दा बढी भ्रष्टाचार स्वास्थ्य मन्त्रालयमा भएको छ र हिजो पनि त्यो कुरा उठेको थियो कोरोना महामारीको त्यो एकदमै आक्रान्त बनिरहेको स्थितिमा पनि। र अब तपाईँहरूले यसलाई कसरी सुधार गर्दै लैजानुहुन्छ? आम जनताको प्रश्न त यो पनि छ। फेरि अब यो भ्रष्टाचार भन्ने चिज चाहिँ अब मैले अहिले बोल्दाखेरि एउटा राज्य मन्त्रीको पदभार ग्रहण गरिरहेको बेलामा है अब के स्थिति हो त? अब स्वास्थ्य क्षेत्रमा थुप्रै आरोपहरू लागेका छन्। अघि मैले पनि यसो चाहिँ के अरे एकदम समस्या छ, भाँडभैलो स्थिति छ भन्ने कुराहरू पनि उठेका छन् भन्ने कुरा पनि मैले यहाँ राखेँ। विगत दिनहरूमा विभिन्न अब यो खोप खरिदकै कुरामा भयो लगायत अनेक क्षेत्रमा चाहिँ भ्रष्टाचार छन्, व्यथिति छ भन्ने कुराहरू मैले पनि सुने हो। र अब वास्तविकता के छ भन्ने कुरा अब त्यहाँभित्र प्रवेश गर्न गरिएको छ, भित्रसम्म त पुगेको छैन, के छ भन्ने कुरा जानकारी थाहा पाउन सकिन्छ। तर सैद्धान्तिक रूपमा मैले यहाँलाई भन्नुपर्दा म के भन्न चाहन्छु भने नेपाली जनताले लामो समयसम्म चाहिँ लडाइँ गरे। वास्तवमा यो परिवर्तनको लागि लडाइँ गरे, सिस्टम चेन्जको लागि लडाइँ गरे। कयौँ चाहिँ ले चाहिँ आफ्नो जीवन आहुति दिए, लाखौँ मान्छेहरू चाहिँ के अरे त्यसबाट प्रभावित भए अनि हजारौँ मान्छेहरू अहिले पनि घाइते छन्। कयौँ स्थिति छ वास्तवमा भने के को लागि भन्दाखेरि यो परिवर्तनको लागि हो। र जनताले जुन किसिमको अपेक्षा गरेका थिए राज्यको तर्फबाट परिवर्तन त भयो, धेरै कुरा चेन्ज भएको छ। अहिले गाउँ गाउँसम्म चेतना स्तर धेरै माथि बढेको छ। हेर्नुहोस् है, गाउँ गाउँसम्म चाहिँ के अरे विकास निर्माणका कामहरू पनि तीव्र गतिले अगाडि बढेका छन्। आज चाहिँ के अरे एउटा गाउँमा जन्मेको चाहिँ किसानको छोरो यो देशको सबभन्दा ठुलो चाहिँ के अरे छोरोछोरी, सबभन्दा ठुलो चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुने सिस्टम त ल्याइयो नि त। तर आधारभूत रूपमा अब आर्थिक परिवर्तन र सामाजिक परिवर्तनको लागि अगाडि बढ्नुपर्ने स्थितिमा सबभन्दा बाधकको रूपमा यो यहाँले अघि भन्नुभयो भ्रष्टाचार, व्यथिति, कालाबजारी, तस्करी तन्त्र अनेक छन्। यहाँ यो नियन्त्रण नगरुन्जेलसम्म चाहिँ जनताले इच्छा गरेको राजनीतिक पार्टीहरूले चाहिँ चाहेको कुरा प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन। र अब त्यो कुरामा सकेसम्म म आफ्नो तर्फबाट यसलाई सकेसम्म मैले कति गर्न सक्छु, सकेसम्म यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। भ्रष्टाचार हुन दिनु हुँदैन, व्यथिति हुन दिनु हुँदैन भन्ने कुरामा
चाहिँ म दृढताका साथ यहाँ त कोरोना खोप भित्र्याउने क्रममै कमिसन नमिलेको कारणले गर्दाखेरि खोप ल्याउन नै रोकिएको, औषधि खरिदमै चाहिँ भ्रष्टाचार सबै कुराहरू आएको छन्। यसलाई नियन्त्रण गर्ने प्रतिबद्धता तपाईँहरूको छ? अब यस्तो हेर्नुहोस्, विगतका दिनमा जुन जति जसरी भएको छन्, अब त्यो समाचार आउँदैन भन्ने कुन ढङ्गले त्यसो भए भन्ने कुरामा कहाँ कहाँ चाहिँ कमी कमजोरी रहेको, कसले गरे भन्ने कुरा अब ठ्याक्कै ठोस रूपमा त थाहा छैन। अब सञ्चारकर्मीलाई होला, जसले गरेका छन् उहाँहरूलाई थाहा होला, तर पनि केही न केही कमजोरी कमीहरू थिए होला नि, त्यस कारणले उठियो होला। तर जहाँसम्म मेरो आफ्नो व्यक्तिगत सवाल छ, म एकदम छोटो रूपमा यहाँलाई भन्न चाहन्छु, म वास्तवमा परिवर्तन, मुलुकलाई परिवर्तन गर्नुपर्छ भनेर राजनीतिमा लागेका मान्छे हो, म पैसा कमाउनुपर्छ भनेर लागेको होइन। मेरो चाहिँ छोटो शब्दमा त्यसैले हुनाले मैले सकुन्जेलसम्म मेरो बुट्टाले भ्याएसम्म भ्रष्टाचार नियन्त्रण गर्ने, कालो बजारीलाई अन्त्य गर्ने, कमिसन तन्त्रलाई अन्त्य गर्ने कुरामा मेरो प्रयत्न हुनेछ। अब कति सक्छु, कति सफल हुन्छु र कति असफल हुन्छु भन्ने कुरा त भोलि यो पदबाट बाहिर निस्केपछि बताउँला, तर मेरो लक्ष्य र उद्देश्य चाहिँ त्यो हो। अब यहाँको लक्ष्य र उद्देश्य यो छँदैछ र स्वास्थ्य क्षेत्र आम नागरिकहरूसँग प्रत्यक्ष सरकार राख्ने क्षेत्र भएको कारणले गर्दाखेरि नेपालमा कोरोना महामारीको विरुद्धको खोपको मात्रै समस्या समाधान गरेर हुनेवाला केही पनि छैन। बाढी पहिरो पीडितहरू यत्तिकै बसिरहेका छन्, अनि त्यसै गरी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आम नागरिकहरूको स्वास्थ्य स्थिति हेर्ने हो भनेदेखि दर्दनाक रहेको छ, दैनिक रूपमा दुर्घटना भइरहेको छ, यो अनेक समस्याहरू भइरहेको छ। क्या यी समस्याहरूको लागि चाहिँ यो आधारभूत आवश्यकता पुरा गर्नको लागि स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्न के सकिन्छ? अब अहिले म यो गर्छु भनेर चाहिँ यहाँका अगाडि प्रतिबद्धता त म गर्दिनँ है। जति पनि स्वास्थ्य क्षेत्रमा समस्याहरू छन् त्यसलाई चाहिँ सहज ढङ्गले समाधान होस् भन्ने मेरो उद्देश्य नै हो। अब स्वास्थ्य क्षेत्रमा अनेक पीडाहरू चाहिँ छन्। हेर्नुहोस्, अब यहाँ चाहिँ अघि यहाँले धेरै कुरा गर्नु, कोरोना मात्रै होइन, यहाँ अनेक चाहिँ के अरे हजारौँ मान्छेहरू किडनी फेल भएर डायलिसिस गर्नुपर्ने छ। उनीहरूलाई चाहिँ के अरे समयमा डायलिसिस अस्पतालमा गए चित्कार देखिन्छ, पाएको छैनन्, पैसा तिरेर पनि पाएको छैनन्। कतिपय चाहिँ के अरे आफूसँग चाहिँ पुँजी छैन, पैसा छैन र चाहिँ उपचार गर्न पाएको छैनन्। अहिले यहाँ चाहिँ काठमाडौँका सडकतिर घुम्यो भने चाहिँ माइक राखेर चाहिँ पैसा थाप्ने मान्छेहरू पनि देखिन्छन्। हेर्नुहोस्, मेरो चाहिँ 2टै किडनी फेल भएको छ, फलानाको सहयोग गरिदिनुहोस् भन्ने छन्। कयौँको चाहिँ के अरे मुटु रोगीहरू छन्, बिरामी छन्, जसको चाहिँ सहज ढङ्गले उपचार हुन सकेका छैन। त्यस्तै क्यान्सर रोगीहरू अनेक छन्। यी चाहिँ के अरे डरलाग्दा रोगहरूको चाहिँ समस्याहरू उत्तिकै छ। अब गाउँमा तल चाहिँ सानातिना रोगको उपचार पनि हुन सकेका छैन। किन भन्दाखेरि चाहिँ तल सबै जनताको चाहिँ पहुँच पुग्ने गरीको तल चाहिँ स्वास्थ्य क्षेत्रको सरकारको चाहिँ प्रभाव पुग्न सकेका छैन। यी सारा कुराहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि राज्यको साधन र स्रोतले, हाम्रो पहुँचले कति पुग्न सक्छ त, त्यसलाई अधिकतम रूपमा उपयोग गर्ने गरी, अधिकतम रूपमा जनतालाई चाहिँ लाभ हुने गरी चाहिँ हाम्रो तर्फबाट कोसिस हुनेछ। समस्या छैन भने समस्या छन्। स्वास्थ्य नै चाहिँ धन हो, मैले अघि नै बताइसकेँ। मान्छे स्वस्थिलो भएन भने केही गर्न सक्दैन। खानेकुरा त मान्छे चाहिँ तन्दुरुस्त छ भने काम गरेर पसिना बगाएर चाहिँ उसको चाहिँ जीविका उसले चलाउन सक्छ, तर चाहिँ ऊ रोगी भयो भने त केही गर्न सक्दैन। त्यसो भएको हुनाले हाम्रो एकदम चाहिँ सिरियसका साथ यो क्षेत्रमा चाहिँ कसरी चाहिँ के अरे सहज रूपमा चाहिँ जनतालाई स्वास्थ्यका चाहिँ राज्यको स्रोत र साधनहरू चाहिँ समान ढङ्गले सबै क्षेत्रमा पुर्याउन सकिन्छ भन्ने नै हाम्रो चाहिँ प्रयत्न हुनेछ। अब अहिले म धेरै कुरा यो गर्छु उ गर्छु म प्रतिबद्धता व्यक्त गर्न चाहन्न। मैले अघि नै भनिसकेँ कि यो क्षेत्रको चाहिँ ज्ञानको हिसाबले म अलिक कमै छु। अब क्रमशः चाहिँ म त्यो बुझ्दै जानेछु। तथापि पनि यी रोगका कारणहरूले चाहिँ जनतामा चाहिँ धेरै ठुल्ठुला समस्याहरू छन् र अब त्यस्तै अनेक समस्याहरू विकृतिहरू पनि देखिन्छन्। अनेक प्राइभेट चाहिँ सेक्टरहरू पनि उत्तिकै छन्। अब गाउँ तहसम्म अहिले चाहिँ डक्टर कोही पाइँदैन। हेर्नुहोस्, गाउँमा कोही जान तयार हुँदैन। MBBS गरेको डक्टर चाहिँ एउटा दूरदराजमा गएर उपचार गर्न तयार हुँदैन। ठाउँ खाली छ, हामी पैसा दिन्छौँ, मागे जति दिन्छौँ भन्ने कयौँ चाहिँ के अरे पालिकाहरूले चाहिँ आह्वान गरेका छन्, तर पनि त्यस्ता अनेक ठाउँहरू चाहिँ MBBS डक्टरको अभाव छ। अब यहाँ चाहिँ बजारमा भन्ने हो भने टोलै पछि चाहिँ हस्पिटल छन्, क्लिनिकहरू छन् है। काठमाडौँको कुरा गर्ने हो भने यी समस्याहरू धेरै छन्। अब यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ? अब स्वास्थ्य मन्त्रालयमाथि प्रश्न उठ्ने काम यहाँहरूको तर्फबाट हुँदैन, हामीले यही नै बुझ्छौँ। हाम्रो कोसिस हुनेछ। मैले अघि भनेको छु, हाम्रो कोसिस हुनेछ। हामी कति सक्छौँ, अब यो च्यानल चाहिँ के अरे
अनेक चाहिँ विकृतिका च्यानल पनि होलान्। त्यो कति कसिला भएका छन् त्यहाँभित्र, त्यसलाई कति भत्काउन सकिन्छ, कति चाहिँ के अरे त्यहाँभित्रका चाहिँ समस्याहरूलाई समाधान गर्न सकिन्छ, त्यो त अब हामी त्यहाँभित्र पसिसकेपछि र चाहिँ सुरुवात गरेपछि थाहा हुने कुरा हो। र म यति भन्छु यहाँको चाहिँ टेलिभिजन मार्फत म इमान्दारिताका साथ राज्यको साधन र स्रोतलाई पारदर्शी ढङ्गले चाहिँ समान वितरण गर्ने कुरामा मेरो आफ्नो महत्त्वपूर्ण भूमिका हुनेछ मैले सकुन्जेलसम्म। अब नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य हुनुहुन्छ, नेकपा एकीकृत समाजवादीकै तर्फबाट यहाँ स्वास्थ्य राज्य मन्त्री बन्नुभएको छ होइन। नेकपा एकीकृत समाजवादीको कुरा गर्ने हो भनेदेखि अब भर्खरै बनेको पार्टी होइन, यसको सङ्गठन विस्तारका धेरै कामहरू बाँकी होलान्। अब धेरै तपाईँहरूको लागि चाहिँ चुनौती पनि रहेको छ र यो पार्टीको सङ्गठन विस्तार कसरी हुन्छ, यो पार्टी कसरी अगाडि बढ्न सक्छ अब स्थापित आम नेपाली नागरिकहरूको बिचमा? अब यहाँले अब राजनीतिक कुरा कोट्याउनु भयो है। हामीले हाम्रो पार्टी भर्खरै गठन भयो र यो गठन भएको भनेको चाहिँ नौलो ढङ्गले केही चाहिँ स्वतन्त्र मान्छेहरू जम्मा गरेर यो पार्टी बनाएको होइन। यो पार्टी भनेको नेकपा एमालेबाट विद्रोह गरेर बनेको पार्टी हो। अब पहिलो कुरा म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि किन विद्रोह गर्नु पर्यो? एउटा पार्टीभित्र बसेर चाहिँ यत्रो लामो समयसम्म काम गरे। वास्तवमा भन्ने हो भने यो पार्टीको चाहिँ म 40 सालमा सम्पर्क भएर चाहिँ निरन्तर काम गर्दैछु। अहिले 40 सालको हिसाब गर्ने हो भने 38 वर्ष भयो है। तर किन विद्रोह गर्न पर्यो भन्दाखेरि यो पार्टी कम्युनिस्ट पार्टी हो। यो कम्युनिस्ट पार्टी भनेको कम्युनिस्ट सिद्धान्त, त्यसका नीति र त्यसका चाहिँ के अरे विधि र पद्धति अनुसार चल्ने पार्टी हो। अहिलेसम्म त्यो ढङ्गले नै चल्दै आएको थियो। तर दुर्भाग्यवश भन्नुपर्छ 70-71 सालमा हाम्रो चाहिँ 9औं महाधिवेशन सम्पन्न भयो र त्यो 9औं महाधिवेशनले नेतृत्व चयन गर्ने कुरामा निर्वाचनद्वारा नै नेतृत्व चयन भयो र त्यहाँ चाहिँ अब केपी ओली थोरै मतले अध्यक्षमा निर्वाचित हुनुभयो। अब उहाँ त्यो अध्यक्षमा निर्वाचित हुनु भइसकेपछि कम्युनिस्ट पार्टीको विधि त्यही दिनदेखि समाप्त भयो, पद्धति त्यही दिनदेखि समाप्त भयो। हाम्रो पार्टी त व्यक्तिगत जिम्मेदारी र सामूहिक नेतृत्वको सिद्धान्तको आधारमा चल्ने पार्टी हो। अब उहाँ अध्यक्ष हुनु भइसकेपछि नीति पनि उहाँ नै, सिद्धान्त पनि उहाँ नै, कमिटी पनि उहाँ नै र उहाँले एउटा व्यक्तिगत चाहिँ के अरे कम्पनीको रूपमा चाहिँ पार्टी चलाउन खोज्नुभयो। त्यसो भइसकेपछि धेरै विकृति भए। यहाँ मात्रै होइन, तल पनि त्यही स्थिति हो। जो अगुवा छ, जो अगुवा मान्छेहरूलाई नै हामीले चाहिँ मोर्चामा जिताएर पनि पठायौँ, हामी पनि जितेरै आयौँ होइन। जो अगुवा छ उसले पार्टीको कुनै निर्देशन मान्नु परेन, माथिदेखि तलसम्म। प्रधानमन्त्रीले माथि मान्नु परेन, मन्त्रीहरूले मान्नु परेन, तल चाहिँ के अरे पालिका प्रमुखहरूले मान्नु परेन, प्रदेश सरकारले मान्नु परेन। त्यसो भएको हुनाले कम्युनिस्टको आदर्श चाहिँ त्यो नेकपा एमालेभित्र समाप्त भएको हुनाले कम्युनिस्ट आन्दोलन जोगाउनको लागि, कम्युनिस्ट विचारलाई चाहिँ बचाइराख्नको लागि विद्रोह गर्नुपर्ने आवश्यकता पर्यो र हामी विद्रोह गरेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। अब जहाँसम्म यहाँले चाहिँ सङ्गठनको कुरा गर्नुभएको छ, हामीले चैत 4 गतेको चाहिँ राष्ट्रिय भेला गरेर नै समानान्तर कमिटी बनाउने भनेर चाहिँ घोषणा गरेर लागेका थियौँ। त्यस पछाडि देशव्यापी रूपमा समानान्तर कमिटीहरू बने र पछिल्लो अवधिमा नयाँ पार्टी बनाउँदा त्यही समानान्तर कमिटीहरू नै यतापट्टि चाहिँ डाइभर्ट भएका छन्। त्यसमा केही मान्छेहरू यताउता भयो होलान्। त्यसो भएको हुनाले हामीले सङ्गठन बनाउनको लागि अब त्यस्तो समस्या छैन। देशव्यापी रूपमा हाम्रो चाहिँ सङ्गठन छ। मन्त्रीज्यू, यहाँले भन्नुभयो नि जस्तो नेकपा एकीकृत समाजवादी एमालेमा विद्रोह गरेर आएको पार्टी हो, विद्रोही पार्टी हो, जहाँ चाहिँ अब कुरा मिलेन, विचार मिलेन, कम्युनिस्टको सिद्धान्त र विचार बचाउनको लागि भनेर यहाँले भन्नुभयो होइन। तर अब विद्रोह त आफ्नो पार्टीभित्र आफूले, तपाईँले भन्नुभयो नि 38-40 वर्ष आफूले सङ्घर्ष गरेको पार्टी हो नेकपा एमाले। त्यही पार्टीभित्रै बसेर विद्रोह गर्न सकिन्थ्यो। तर पदमोह, कुर्सी मोह, सत्ता लिप्साको कारणले गर्दाखेरि चाहिँ यो पार्टी चाहिँ यसरी फुटेको भन्ने आरोप त फेरि तपाईँहरूमाथि छ नै? आरोप त छ, हेर्नुहोस्, आरोप छ। त्यसलाई चाहिँ अब जनताले बुझ्ने हो, आरोपको गलत आरोपको खण्डन गर्दै जाने हो। म यहाँले के कुरा भन्न चाहन्छु भने हाम्रो पार्टीका अध्यक्षलाई तपाईँ 5 वर्षसम्म प्रधानमन्त्री पनि चलाउनुहोस्, 5 वर्षसम्म पार्टीको अध्यक्ष पनि चलाउनुहोस्, त्यसमा कसैले तलमाथि गर्दैन। पछिल्लो चाहिँ विवादको चाहिँ समाधानको बाटोमा का निर्णय मैले बताउँदैछु, हेर्नुहोस्, पछिल्लो अवधिमा। त्यसो भएको हुनाले तर राष्ट्रका महत्त्वपूर्ण कुराहरू सल्लाह गरेर गरौँ। महत्त्वपूर्ण कुराहरूमा चाहिँ पार्टीले जानकारी होस्, हाम्रो चाहिँ सामूहिक नेतृत्वको सिद्धान्तको हिसाबले पनि चाहिँ
टप लिडरहरूको बिचमा चाहिँ सल्लाह होस् भनेर नै चाहिँ के अरे पछिल्लो अवधिमा चाहिँ सहमति गरेको देखिन्छ। त्यसो गर्दाखेरि तर त्यो सहमति पनि कायम भएन। नेपाली जनताले नेपालको इतिहासमा कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत दिएको यो पहिलो चाहिँ रेकर्ड पनि हो र यो 2/3 बहुमतलाई जसरी पनि टिकाएर लानु पर्थ्यो। तर उहाँले चाहिँ के अरे कोहीसँग सल्लाह नगरिकन, कहीँ कोहीसँग चाहिँ विचार विमर्श नगरिकन चाहिँ गएको पुस 5 गते चाहिँ 2/3 संसद भङ्ग गरिदिनु पर्यो। अब हामीले त्यो पद पाएन भन्ने चाहिँ के देखिन्छ, यसबाट के देखिन्छ भन्दाखेरि केपी ओली नेकपालाई फुटाउनै खोज्नुहुन्थ्यो भन्ने पुष्टि हुन्छ क्या। किनभने त्यो संसद भङ्ग गर्नुपर्ने तहसम्मको कुनै कारणै छैन। कसैले चाहिँ के अरे उहाँलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउन खोजे पनि छैन, हटाएर म हुन्छु भनेर कोही तयार भएको पनि छैन। त्यति बेला यहाँका कुरा धेरै भएको छैन, सम्झनै छन्। सम्झना चाहिँ कतिपय बिर्सिए भने चाहिँ यहाँहरूका रेकर्ड त्यति बेला यहाँहरूले पनि चाहिँ टेलिभिजन मार्फत अनेक समाचारहरू सम्प्रेषण गर्नुभएको छ, पत्र पत्रिकाहरू छन्, पढ्दा पनि हुन्छ होइन। नियोजित ढङ्गले यो संसद भङ्ग गर्यो, नेकपालाई नियोजित ढङ्गले विभाजन गर्यो। अब त्यस्तै चाहिँ त्यो त एकचोटि भयो, सर्वोच्च अदालतले त्यसलाई उल्टाइदियो। त्यस पछाडि फेरि जेठ 7 गते जस्तो लाग्छ मलाई, गएको जेठ 7 गते राति 12 बजे संसद भङ्ग गरियो, राति 12 बजे। अनि यो दुनियाँमा काहीँ नहुने कुरा। अनि कसरी चाहिँ के अरे यो चाहिँ हाम्रो एकीकृत समाजवादी पार्टीलाई पदका लागि चाहिँ यो गरे भन्न मिल्छ र? हामीले त कम्युनिस्ट आन्दोलनलाई जोगाउनको लागि, जनताको त्यो अभिमतलाई 5 वर्षसम्म चाहिँ टिकाउनुपर्छ भन्नका लागि चाहिँ यो विद्रोह गरेका हुन्। तपाईँहरूले विद्रोह गर्नुभयो, नेकपा एकीकृत समाजवादी पार्टी पनि पर्यो। तर नेकपा एकीकृत समाजवादी पार्टीको कुरा गर्ने भने यहाँले कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट सिद्धान्त विचारलाई बचाउन त भनिरहनु भएको छ। जस्तो नेकपा एमाले र नेकपा एकीकृत समाजवादीको चाहिँ पृथकता के छ त यहाँनिर? एउटै एउटै देखिन्छ क्या। जस्तो सिद्धान्त, विचार, सङ्गठन, तपाईँहरूको विस्तारको त्यो संरचना हेर्दाखेरि सबै एउटै देखिन्छ, फरक के रह्यो त भन्ने प्रश्न छ क्या। अब फरक त यो नै हो। फरक के हो भन्दाखेरि हिजोको चाहिँ के अरे एउटै चाहिँ पार्टीमा बसेर आएका मान्छे हामी होइन, एउटै सिद्धान्तमा बसेर आएका, एउटै सिद्धान्त अनुसार काम गर्दै आएका। अहिले त्यो सिद्धान्त, त्यो विचार चाहिँ नेकपा एमालेको नेतृत्वले है, त्यहाँभित्र धेरै इमान्दार कम्युनिस्टहरू वर्षौँ लडेका चाहिँ साथीहरू हुनुहुन्छ, त्यो पार्टीको नेतृत्वले त्यो सारा छाडो। अब फरक भनेको के हो भन्दाखेरि, फरक भनेको यति हो, एकीकृत समाजवादीले कुनै काम गर्नु पर्यो भने, कुनै विचार दृष्टिकोण दिनु पर्यो भने, कुनै चाहिँ के अरे प्रोग्रामको आयोजना गर्नु पर्यो भने कुनै पार्टीको निकायमा बसेर छलफल गरेर निर्णय गर्छ, नम्बर 1 है। नेकपा एमाले त्यो गर्नु पर्यो भने केपी ओलीले चाहिँ निर्देशन गर्नुहुन्छ। सबभन्दा ठुलो फरकै हेऱ्यो भने, सबभन्दा चाहिँ ठुलो चाहिँ के अरे यो विभाजनको विद्रोहको तहसम्म आउनुपर्ने कारण नै यही हो। अनि नेकपा एमाले भित्र हिजो चाहिँ एउटा चाहिँ गुटको चाहिँ के अरे उहाँले सुरुदेखि नै एउटा गुट बनाउनु भयो। यो मदन भण्डारी फाउन्डेसनको नाममा देशभरि सङ्गठन चाहिँ त्यो मार्फत उहाँले विस्तार गर्नुभयो। त्यो गलत थियो, उस बेलादेखि पनि गलत थियो हेर्नुहोस्। अनि अब त्यो गुट यता बन्दैन हेर्नुहोस्। गुटगत गतिविधिको हिजो पनि हामीले विरोध गरेका हौँ र हामी अहिले पनि विरोध गरिरहेका छौँ। तर उहाँले चाहिँ कसैसँग सल्लाह लिनु पर्यो भने गुटको सल्लाह लिनु पर्यो। म एउटा तपाईँलाई उदाहरण भन्छु। यो पुस 5 गतेको चाहिँ जुन प्रतिगामी कदम प्रधानमन्त्रीले चाल्नुभयो, त्यस पछाडि त्यतिखेर त नेकपा माओवादी समेतको एकीकृतै थियो। अनि चाहिँ के अरे पार्टीले निर्णय गरेर चाहिँ देशव्यापी रूपमा आन्दोलनमा गइयो हेर्नुहोस्। आन्दोलनमा गइयो। मैले तिथिमिति बिर्सेँ, यहाँ काठमाडौँको चाहिँ रत्न पार्कमा चाहिँ ठुलो जनसभा पनि भएको थियो होइन। अनि ठुलो जनसभा यहाँ भएको थियो। अनि यो जनसभा, त्यो जनसभा चाहिँ त्यति बेलाको पार्टीको केन्द्रीय कमिटीको चाहिँ हाई कमान्डले बसेर निर्णय गरेर यही कार्यक्रम गर्ने विरोधका भनेर चाहिँ के अरे निर्णय गरेर चाहिँ कार्यक्रम भएको थियो। अनि त्यति बेला मलाई यता बुटवलमा या चितवनमा कहाँ हो, अनि केपी ओली जानुभएर सभा भनेको कस्तो हुनुपर्छ, यति गते चाहिँ त्यो काठमाडौँमा हेर्न आउनु होला भनेर उहाँ चाहिँ घोषणा गर्नुभयो आमसभाको। अनि अब त्यो आमसभाको त्यहाँ घोषणा गर्दाखेरि त्यहाँ त्यो एमाले भित्रका केपी ओली टिमका चाहिँ नेताहरू पनि होइन यो कहिले निर्णय भएछ, काँडा भएछ, यो चाहिँ केपी ओलीले उहाँलाई घोषणा गरिदिनु भयो भन्ने जस्ता कुरा गर्थे। मैले फरकता भनेको त्यही भन्नु खोजेँ। अब पार्टीको सिद्धान्त भने पनि, कार्यक्रम भने पनि, विचार भने पनि एमाले भित्र केपी ओलीलाई के लाग्छ त्यही हुने भयो।
यता चाहिँ एकीकृत समाजवादीभित्र पार्टीभित्र बसेर छलफल गरेर बहस गरेर गरिएको निर्णय चाहिँ कार्यान्वयन हुने गरी अगाडि जाने हो फरक। अब नेपाल ठिक छ, तपाईँको फरकपन चाहिँ अब त्यही नै यहाँले भन्नुभयो जस्तो त्यो सुनियो होइन। तर अब यहाँनिर कस्तो छ भन्दाखेरि नेपालमा कम्युनिस्टहरू हराउन लागि विलापै हुन लागि भन्ने चाहिँ कुराहरू चलिरहेको बेलामा विश्लेषकहरूले त्यो खालको तर्क गरिरहेको बेलामा विदेशी हाम्रो छिमेकी मुलुकहरूको कुरा गर्ने हो भनेदेखि चाहिँ कम्युनिस्टहरू मिल्नुको विकल्प छैन, मिल्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। जस्तो रिसेन्ट अहिलेकै कुरा गर्ने हो भने चाइनाले चाहिँ नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ भनेर चाहिँ सुझाव दिएको जुन हिजो अस्तिको मात्रै समाचार हो यो होइन, जुन कुरा चाहिँ आएको छ जसमा चाहिँ नेकपा एमालेका केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नामै लिएर चाहिँ भनेर भनिएको छ। अब नेपालमा कम्युनिस्टहरू एक हुने सम्भावना छ? अब कम्युनिस्टहरू एक हुने त सम्भावना छ हेर्नुहोस् है। अब जहाँसम्म सुझावको यहाँले कुरा गर्नुभयो पार्टी चाहिँ विभाजन हुने अवस्थामा पनि चाइनाले चाहिँ भइसके विभाजन नहोस् भनेर दौडधुप गर्यो भन्ने चाहिँ समाचारहरू पनि विभिन्न त्यो बेला आएकै हुन्। तर एकी समाजवादीका अध्यक्षको नाम चाहिँ लिएको थिएन नि। अनि मैले भन्न खोजेँ कहाँनिर भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि कम्युनिस्टहरू एक ठाउँमा आउनै पर्छ, नआइकन हुँदैन। त्यो चाहिँ बेलाले देखाउने कुरा पनि हो। कुनै कुरा त्यसै मान्छेले आग्रह गरेर पूर्वाग्रह गरेर मात्रै कुनै काम भइहाल्ने स्थिति पनि हुँदैन। त्यसको त्यो कुनै काम हुनको लागि त्योभन्दा अगाडिका चाहिँ पृष्ठभूमिहरू तयार हुनुपर्छ। त्यसो भएको हुनाले जस्तो चाहिँ भात पाक्नलाई त चाहिँ के अरे चामल भाँडामा हालेर पानी हालेर आगो लाउनु पऱ्यो अनि मात्रै भात पाक्छ, त्यसले त पाक्दैन। त्यसो भएको हुनाले कम्युनिस्टहरू चाहिँ एक हुनुपर्छ। तर अब अहिले मैले देख्दाखेरि मेरो विचारमा कम्युनिस्ट एक हुने हो। तर अब केपी ओलीको जुन शैली छ, उहाँको चाहिँ जुन किसिमको चाहिँ पद्धति छ, उहाँको चाहिँ जुन किसिमको एउटा चाहिँ काम गराइ छ, अब त्यसले अहिले तत्काल चाहिँ अब उहाँ कम्युनिस्ट हो कि होइन भन्ने नै शङ्का चाहिँ उत्पन्न भएको छ। तपाईँले कहिले केपी ओलीको चाहिँ सैद्धान्तिक भाषण सुन्नु भएको छ? अर्कालाई गाली गर्ने, उखान टुक्का भन्ने र चाहिँ के अरे मान्छेलाई हँसाउने बाहेक त अरू केही मैले यत्रो वर्षसम्म चाहिँ उहाँको केही कुरा सुनिनँ। त्यसो भएको हुनाले अनि उहाँको कुरा मात्रै त्यस्तो होला भनेको कामै त्यस्तो देखियो। कामै त्यस्तो भइसकेपछि त हामी त कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे हौँ, व्यक्तिको पछाडि लागेको होइन। म त ठोक्का साथ भन्छु, म चाहिँ यो पार्टीमा लाग्दाखेरि मैले चाहिँ केपी ओली पनि देखाएको थिएन, माधव नेपाल पनि देखाएको थिएन, झलनाथ खनाल देखेर पनि कुनै नेताको अनुहार देखेर यो पार्टीमा लागेको होइन। अब म जस्ता मान्छेहरू चाहिँ देशव्यापी धेरै छन् र अहिले एमालेभित्र पनि धेरै छन्। भनेपछि केपी ओली बाहेकका मानिसहरू अर्थात् दलहरू मिलेर अब यस्तो हुनसक्छ हेर्नुहोस्। अब अहिले चाहिँ मेरो विचारमा महाधिवेशन आउँदैछ नेकपा एमालेको, मङ्सिरमा कहिले हो भन्ने सुनेको छु। अब नेकपा एमालेलाई बचाउने हो भने मेरो विचारमा, मेरो सल्लाह, म त अहिले बाहिर निस्केँ होइन, त्यसलाई एउटा कम्युनिस्ट पार्टीकै रूपमा राख्ने हो भने पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ। फेरि पनि केपी ओली नै हुने हो भने त्यो पार्टीसँग के अर्थ छ र? केही हुँदैन। एकता गरेर केही अर्थ हुँदैन। अनि एकता गरेर अलिकति पार्टी ठुलो त होला। हामीले त चाहेको त परिवर्तन हो नि त। मैले अघि भने नि यहाँको सारा व्यथिति चाहिँ अन्त्य गर्ने हो नि त। सरकार चाहिँ एउटा सही ढङ्गले चाहिँ चलाउने हो नि। जस्तो यहाँको भ्रष्टाचार नियन्त्रण गर्ने हो, कालाबजारी नियन्त्रण गर्ने हो, यहाँको चाहिँ महँगी नियन्त्रण गर्ने हो, अनेक तस्करी तन्त्र नियन्त्रण गर्ने हो। अनि त्यो गर्न त चाल्नु पऱ्यो नि। 3 वर्ष 3.5 वर्षसम्म केपी ओली चाहिँ प्रधानमन्त्री भएर देखाउनु पर्छ होइन? अनि अब यहाँ नेकपा एमालेलाई सुझाव हो तपाईको अहिले चाहिँ भ्रष्टाचार चाहिँ को कुरा गरिराख्नु भएको छ, यहाँले पनि अघि चाहिँ कुरा राख्नुभयो नि त होइन? अब यो त अन्त्य गर्न लाग्नु पर्थ्यो। सफल भइसक्दैन एउटा बाटो भयो, तर त्यो अन्त्य गर्ने बाटोमा त हिँड्नु पर्थ्यो नि त 3.5 वर्षसम्म। ठिक छ, यो नेकपा एमाले यहाँको सुझाव हो। सबभन्दा समस्या अब सुझाव भने पनि अब जे भने पनि यथार्थ त्यो। अब मैले यहाँलाई नै सोध्न लागेको यो अन्तिम प्रश्न, हाम्रो समयको पाबन्दी अब सकिन लाग्यो होइन, र गठबन्धनको सरकारमा यहाँहरू हुनुहुन्छ, गठबन्धनको सरकारलाई पनि ओलीजीको प्रतिगमन विरुद्ध चाहिँ हामी लागेको हो र यसका विरुद्ध बनेको सरकार हो यो गठबन्धनको सरकार भनेर जसरी भनिएको थियो। तर चालमाल अनि त्यसै गरी गतिविधि हेर्दाखेरि गठबन्धन सरकारको पनि ओली प्रवृत्तिमै देखियो भन्ने खालको आरोप पनि रहेको छ। यसलाई तपाईँहरू कसरी चाहिँ सुधार्दै लैजानुहुन्छ? अब यो पहिलो कुरा त गठबन्धनको सरकार हो यो होइन, धेरैवटा पार्टी मिलेका छन् र सरकार सञ्चालन गर्ने कुरामा केही सैद्धान्तिक चाहिँ के अरे सहमतिहरू बनेका छन्। अब त्यो सहमति अनुसार अगाडि बढ्नु पर्छ भन्ने नै हो। सहमतिलाई चाहिँ
उल्लङ्घन गरेर जान हुँदैन। अब शैली त आफ्नै आफ्नै छन्। नेपाली कङ्ग्रेस नेपालको चाहिँ नयाँ पार्टी पनि होइन, विगतमा लामो समय धेरै चाहिँ के अरे सरकारमा बसेको पार्टी पनि हो। अब उसको चाहिँ काम गर्ने तौर तरिका कस्तो छ भन्ने चाहिँ पनि कुनै लुकेको चिज त छैन। सकेसम्म चाहिँ अहिले चाहिँ अहिलेको गठबन्धन सरकारको नेतृत्वले यो देशलाई सही दिशामा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो कुरा चाहिँ त्यहाँ छँदैछ। त्यसलाई चाहिँ अब कसरी चाहिँ प्रधानमन्त्रीले नेतृत्व गर्नुहुन्छ, मैले आफ्नो ठाउँमा मैले अघि भने हामीले आफ्नो ठाउँमा हामी आफ्नो भूमिका निर्वाह गर्छौँ। तथापि पनि अब भिन्न भिन्न पार्टी भएको हुनाले चाहिँ भिन्न भिन्न चाहिँ पार्टी छ, भिन्न भिन्न सङ्गठन छ, विचार दृष्टिकोण भिन्न भिन्न भएको हुनाले काम गर्ने तौर तरिका भिन्न भिन्न त हुन्छन् नै। खालि अहिले यो गठबन्धनको सरकार आउनुपर्ने इस्यु अहिलेको मुख्य चिज के हो भन्दाखेरि प्रधानमन्त्री केपी ओलीले चाहिँ अब संविधानमाथि नै आक्रमण गर्नुभयो। त्यो संविधान जोगाउनु थियो, संविधानलाई बचाउनु थियो। त्यसो भएको हुनाले पनि चाहिँ संयुक्त रूपमा अगाडि बढ्न जरुरी थियो। अहिले चाहिँ अब प्रतिगामी कदमलाई असफल पार्नु थियो, त्यसकारण पनि चाहिँ एकीकृत भएर जान जरुरी थियो र त्यसको लागि पनि यो एकीकरण हो। अब सबै कुरा मिलेर सब शुद्धाशुद्धि गइहाल्छ अहिले तत्काल भन्ने ठुलो अपेक्षा त राख्न हुँदैन। तथापि पनि अब बाटो त्यो लिनुपर्छ भन्ने चाहिँ हो। मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद समय अनि यो विचारको लागि। हस्, यहाँलाई पनि धेरै धन्यवाद छ। यहाँको चाहिँ टेलिभिजन मार्फत मेरा आफ्ना कुराहरू चाहिँ जनता समक्ष राख्ने अवसर प्रदान गर्नुभयो। धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापनसँग अहिलेको समसामयिक राजनीतिक र विशेष गरी स्वास्थ्य क्षेत्रको बारेमा। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। स्वस्थ रहौँ, चाडपर्व उल्लासका साथ मनाउँ भन्दै आजको लागि विशेष सन्दर्भबाट शारदा थापा बिदा हुन्छु। नमस्कार।